आज 2017 साल माघ महिनाको 1 गते आज बिहिबार आज दिउँसो ट्रेड नमानन्दर सरले क्लास लिनुभयो भने अहिले दोस्रो क्लासको रूपमा हाम्रो सङ्गीत बन्धुले लिनुहुनेछ। अहिले कोभिड अन्तिम वर्षको लागि पाली भाषा अवतरणको कक्षा लिइदिनु हुनको लागि सङ्गीत बन्धुमा अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। धन्यवाद बन्धुहरूलाई। सर्वप्रथम हाम्रो श्रद्धेय बोधि ज्ञान बन्धुहरूलाई सादर भनेर त्यसै गरी यस अनलाइन छात्रहरूलाई स्वागत गर्दै मङ्गलमय कामना गर्दै त्यो कक्षा आज पनि सुरु गरौँ। गएको हप्तामा हामीहरूले पालीबाट नेपालीमा अनुवाद गर्ने अभ्यास गरेका थियौँ। आज हामी नेपालीबाट पालीमा अनुवाद गर्दैछौँ। यसमा पनि हामी चर्चा गर्दै यो कक्षा अगाडि बढाउन सकिन्छ। त्यसैले तपाईहरू मध्ये कसैले पनि अनुवाद गर्नुभएको छ भने यहाँ चाहिँ भन्नुहोस्, त्यसपछि हामी चर्चा गर्दै यो कक्षा सञ्चालन गर्न सकिन्छ। अभ्यासमा जाँदाखेरि पहिलो वाक्य नेपालीमा यसरी उल्लेख भएको छ, हाम्रो तर्फबाट दान दिनुपर्छ, अकुशल हुनु हुँदैन, मैत्री वृद्धि गर्नुपर्छ। हाम्रो तर्फबाट भन्दाखेरि अम्नेही, हाम्रो तर्फबाट अम्नेही दान दिनुपर्छ भन्दाखेरि दातव्यम, दान दिनुपर्छ, दातव्यम। अकुशल, अकुशल हुनु हुँदैन, न होतव्यम, हुनु हुँदैन, न होतव्यम। मैत्री, मित्रं वृद्धि गर्नुपर्छ, वर्धितव्यम। मैत्री वृद्धि गर्नुपर्छ, वर्धितव्यम। हामी चाहिँ यसै पालीमा अनुवाद गर्न सकिन्छ। हाम्रो तर्फबाट भन्दाखेरि पालीमा तृतीया विभक्तिमा प्रयोग गर्नुपर्छ, त्यसैले अम्नेही चाहिँ लेख्छौँ। त्यसपछि दान दिनुपर्छ भने नेपालीमा दान भन्ने शब्द छ, दान दिनुपर्छ, दान भन्ने शब्द पनि उल्लेख गर्ने। पालीमा चाहिँ दानं दातव्यं भन्नु पर्दैन, दातव्यं भन्दाखेरि नै दान गर्नुपर्छ, दान दिनुपर्छ भन्ने बुझिन्छ। त्यसैले दातव्यं चाहिँ अकुशलन हुनु हुँदैन, न होतव्यं। यहाँ चाहिँ नकारात्मक अर्थ आउने भएकोले न नेपाली पद पनि प्रयोग गर्नुपर्छ। मित्रं मैत्री वृद्धि गर्नुपर्छ, वर्धितव्यम। सानो वाक्य भयो, तपाईँलाई स्पष्ट भयो है? भन्तेज्यू अलिकति ठुलो गर्न मिल्छ कि स्क्रिन? सानो अक्षर आइरहेछ। अहिले भयो कि प्लस सेना बिया मैले थे इसने वो ओके प्लस ए प्लस हुन्छ। वे पाके बनाए से प्लस हजुर। ओके वो तो कोई पाके दोने भने कोई पाके प्लस हजुर। ए या हजुर। एक से ज्यादा अब अगले एक से 110 120 जिला। हजुर। तो चाहिँ वो
Ay, jajan lagi coba, minimize jajan lagi kalau. Dia हजुर pakai, हजुर dia pakai, सरी स्क्रिन ah, स्क्रिन mix, ada kalau, tu loh ne. हजुर itu lah Saya tu pura cover juga mau ada sini ne. हजुर स्क्रिन में था Pura yang was आज skin sal juice salah bija juga gitu coba. Ah, देखो aja lah, आज है aja lah, tak tahu lah. अहिले चाहिँ ठुलो देखिन्छ है सधैँ राम्रोसँग देखिन्छ Nah, anak cek aja lah, अँ, अँ, atau aja lah. भयो भयो अहिले भएछ। हजुर त्यसो भए हामी दोस्रो वाक्यमा जाउँ दोस्रो वाक्य यसरी उल्लेख छ छोरा छोरीहरूको तर्फबाट आमा बुबाहरूलाई वन्दना गर्नुपर्छ पूजा गर्नुपर्छ र पोषण गर्नुपर्ने पनि हुन्छ छोरा छोरीहरूको तर्फबाट भन्दाखेरि यहाँ चाहिँ पुत्तेही भनेर एउटा शब्द मात्रै प्रयोग गरेको हुन्छ छोरा छोरीहरूको तर्फबाट पुत्तेही ढिका पुत्ती ढिको पुत्तेही भने चाहिँ नराखे पनि पुत्तेही र राखे पनि हुन्छ बुझिन्छ त्यसपछि आमा बुबाहरूलाई यसमा पनि पितराम भने पनि बुझ्छ तर माता पितराम माता पितराम आमा बुबाहरूलाई माता पितराम वन्दना गर्नुपर्छ वन्दितव्वान् पूजा गर्नुपर्छ पूजितव्वान् र पोषण गर्नुपर्ने पनि हुन्छ पोषेतव्वान् होति च पनि आउनुपर्छ पोषेतव्वान् होति च पोषेतव्वान् च पोषेतव्वान् च पनि राख्नुपर्छ छोरा छोरीहरूको तर्फबाट पुत्तेही आमा बुबाहरूलाई माता पितराले वन्दना गर्नुपर्छ वन्दितव्वान् पूजा गर्नुपर्छ पूजितव्वान् र पोषण गर्नुपर्ने पनि पोषेतव्वान् च हुन्छ होति सबै र जोडेको छ विभागहरू पनि अन्तिममा आउँछ पहिले भने जस्तै छोरा छोरीहरू भन्दाखेरि पनि चाहिँ पितरा पुत्री भन्दाखेरि एउटा शब्दले छोरा छोरी अर्थ पनि बुझ्न सकिन्छ त्यसरी चाहिँ पुत्रीहरू भन्थ्यो माता पितरा त्यसपछि केटाको पद पर्छ गर्नुपर्छ लेख्नुपर्छ पर्छ भने तब्ब हुनु पर्छ वन्दितव्वान् पूजितव्वान् पोषितव्वान् चाहिँ यसरी हुन्छ भन्दै पूर्ति त्यसपछि अर्को तेस्रो वाक्य शास्त्र देव र मनुष्य आदिहरूको तर्फबाट सत्कार ग्रहण गर्न योग्य गौरव राख्न योग्य मान्न योग्य हुन्छ शास्त्र भन्दाखेरि सत्ता शास्त्र सत्ता देव र मनुष्य आदिहरूको तर्फबाट देव र मनुष्य आदिहरूको तर्फबाट देव मनुष्य ही देव मनुष्य ही सत्कार ग्रहण गर्न योग्य सक्करी तब्बो
सक्करी तब्बो गौरव राख्न योग्य गरुका तब्बो गौरव राख्न योग्य गरुका तब्बो मान योग्य मानी तब्बो हुनुहुन्छ होती शास्ता सत्ता देव र मनुष्य आदिहरूको तर्फबाट देव मनुष्य ही सत्कार ग्रहण गर्ने योग सक्करी तब्बो गौरव राख्न योग्य गरुका तब्बो मान्य योग्य मानी तब्बो हुनुहुन्छ होती योग्य योग्य भन्दाखेरि पनि त्यसको लागि पनि तब्ब भन्ने प्राप्ति प्रयोग गरिन्छ गर्नु पर्छ भन्ने अर्थ जनाउनको लागि पनि तब्ब भन्ने प्राप्ति गरिन्छ दुईटा अर्थहरू तब्ब भन्ने प्राप्तिबाट आउँछ पर्छ र योग्य भन्ने अर्थ त्यो पनि स्पष्ट भयो है शास्ता भन्दाखेरि एक वचन सत्ता त्यसैले पनि सक्करी तब्बो एक वचन प्राप्ति गरुका तब्बो मानी तब्बो भनेर एक वचनमा नै हामी त्यो पनि स्पष्ट भयो अहिले कुनै समस्या छैन यो वाक्यहरूमा अनुवाद गरेको वाक्यहरूमा त्यसो भए हामी चौथो वाक्यमा जाउँ 10 दिनमा गर्नुपर्ने काम उनको तर्फबाट 6 दिनमा भएको रहेछ तपाईहरु मध्ये कसैले अनुवाद गर्नुभएको छ कि यो वाक्य म एक्लै भन्दा पनि तपाईहरुले पनि भन्नुभयो भने हैन चाहिँ चर्चाको रूपमा छलफलको रूपमा जान सक्छ यदि कसैले पनि अनुवाद गर्नुभएको छ भने कसैले पनि अनुवाद गर्न सकिन्छ भने हैन भन्थे मैले यसरी गरेँ 10 दिवसेन कातब्बं कम्मं तेन 6 दिवसेन कत्तं होति 10 दिवसे एक वचनमा प्रयोग 10 दिवसेन कातब्बं कम्मं हजुर तेन 6 दिवसेन कत्तं होति त्यो पनि ठिकै छ त्यहाँ चाहिँ दिनमा गरेको रहेछ दिनमा भएको रहेछ पनि हैन त्यसैले कत्तं होति भनेर पनि लेख्न सकिन्छ दिनमा भएको भनेर चाहिँ भूताङ दिनमा गरेको रहेछ कत्तं दिनमा भएको रहेछ भूताङ भएको त्यो शब्दको अर्थ अनुसार चाहिँ 10 दिवसेही भनेर 10 दिन भन्दाखेरि बहुवचनमा प्रयोग गर्न सकिन्छ बहुवचन राख्नु पर्ने रहेछ भन्थे हैन मैले एक वचन गरेछु एक वचन राख्नु पर्यो 10 दिवसेही चाहिँ 10 दिनमा पनि बहुवचन गरे बहुवचनमा कातब्बं कम्मं तेन 6 दिवसे त्यहाँ पनि त्यस्तै हो 6 दिवसे 6 दिनमा भन्दाखेरि परे 6 दिवसेही भएको भन्दाखेरि भूताङ त्यो कत्तं हुने पनि ठिकै छ भूताङ रहेछ अहोसी 10 दिवसे कातब्बं कम्मं तेन 6 दिवसे भूताङ उनको तर्फबाट भएको रहेछ भयो स्पष्ट भयो पनि त्यसपछि अर्को वाक्यमा जाउँ हामी 5 वाक्यमा निन्दनीय वचन बोल्नु हुँदैन भने गुरुहरूको तर्फबाट शिष्यहरूलाई अववाद दिनुपर्छ निन्दनीय वचन बोल्नु हुँदैन भने गुरुहरूको तर्फबाट शिष्यहरूलाई अववाद दिनुपर्छ यो पनि तपाईले अनुवाद गर्नुभएको छ कि
कसैले पनि अनुवाद गर्नुभएको छ भने यहाँ हामी छलफल गरेर चर्चा गरेर गर्न सकिन्छ। नत्र भने हामी निन्दनीय वचन, निन्दनीय वचनं समास गर्नुपर्ने होइन। निन्दनीय वचनं, निन्दनीय वचन बोल्नु हुँदैन, न भाषितव्यं, बोल्नु हुँदैन, न भाषितव्यं भनी इति, न भाषितव्यं इति भन्ने शब्दमा यी लोप हुन्छ। यहाँ कमाएको राख्नुपर्छ मात्रको त्यसपछि टी मात्रै राख्नुपर्छ। भाषितव्यं गुरुहरूको तर्फबाट, गुरुहरूको तर्फबाट गुरुले शिष्यहरूलाई, शिष्याङ शिष्य बहुत शिष्य शिष्याङ शिष्य शिष्यहरूको शिष्य बहुत शिष्य अववाद दिनुपर्छ। ओवदितव्यं, अववाद दिनुपर्छ, ओवदितव्यं। निन्दनीय वचन, निन्दनीय वचन समान आदिमा पनि नेपालीमा पनि समान वचन होइन, समास गरेर लेख्नु मात्रै बाँकी निन्दनीय वचन जोडेर लेख्ने। बोल्नु हुँदैन, न भाषितव्यं भनी इति भन्ने ठाउँमा यी लोप गरेपछि ती मात्र। गुरुहरूको तर्फबाट गुरुले शिष्यहरूलाई शिष्य अववाद दिनुपर्छ। ओवदितव्यं शिष्य शिष्यहरूलाई बहुत शिष्य ओवदितव्यं अववाद दिनुपर्छ। स्पष्ट भयो। भन्टे यो गुरु ही भनेको पाली शब्द नै हो र संस्कृत हो कि भनेको? किनभने 5 कक्षाको किताबमा गुरुको अर्थ गरु भनेर सिकेको थिएँ। गरु पनि छ, गरु पनि भन्न सकिन्छ, गुरु पनि भन्न सकिन्छ। गुरु पनि हो भन्टे? ए हस्, गरु पनि भन्न सकिन्छ, गरु पनि आचार्य पनि भन्न सकिन्छ। फेरि अर्को शब्द आचार्यहि भनेर पनि भन्न सकिन्छ, गुरु पनि। है 6 नम्बरको वाक्यमा सरी उल्लेख छ। शिष्यको तर्फबाट गुरुलाई चिसो पानी, तातो पानी दिनुपर्छ। आसन बिछाइदिनुपर्छ। आसन आसल आसन आसन बिछाइदिनुपर्छ। पंखाले हम्किदिनुपर्छ भनेर साना वाक्यहरू है यहाँ होइन। शिष्यको तर्फबाट तपाईँको कसैले तपाईँहरूले चाहिँ अनुवाद गर्नुभएको छ कि यो वाक्य पनि? हामी शिष्यको तर्फबाट, शिष्येन, शिष्यको तर्फबाट शिष्येन गुरुलाई गुरुनाङ भनेर बहुवचन गर्न सकिन्छ होइन। गुरुनाङ चिसो पानी, शीतल जल, चिसो पानी शीतल जल गुरुनो भनेर पनि लेख्न सकिन्छ। एकवचनमा गुरुनो होइन, गुरुलाई एकवचनमा गुरुनो, शिष्येन गुरुनो चिसो पानी शीतल जलानि तातो पानी पुनः जलानि दिनुपर्छ। दातव्यं आसन बिछाइदिनुपर्छ। आसन आसनं बिछाइदिनुपर्छ। पन्यापेतव्यं पन्यापेतव्यं
पंखाले हम्की दिनुपर्छ भन्दाखेरि पंखाले हम्की दिनुपर्छ भने सबै शब्दहरूलाई एउटै पालीमा बिजे तब्बा बिजनी भनेको पंखा हो बिजनीया भनेर चलेको तपाईँले पनि बिजे तब्बम भन्दाखेरि पंखाले हम्की दिनुपर्छ भनेर बुझ्न सकिन्छ त्यसैले बिजनीया भनेर चाहिँ बिजे तब्बम शिष्यको तर्फबाट शिष्य गुरुलाई गुरु नो गुरु नो चिसो पानी शीतल जलानी तातो पानी पुण्य जलानी दिनुपर्छ दातब्बा आसन आसनानी बिछाइदिनुपर्छ पन्यापे तब्बा पंखाले हम्की दिनुपर्छ बिजे तब्बा बिजे तब्बा सबै पर्छ तब एक वचन दुईटा भयो भने हुन्न जलाउनु यदि जल उन्न जलानी भनेर बहुवचन आयो भने दातब्बानी भनेर लेख्नुपर्ने तर चाहिँ दातब्बम स्पष्ट भयो भने त्यसो भए अर्को बात उहाँको औषधि टाउकोमा लगाउनु पर्छ धुलो हटाउनु पर्छ खाट मेज सफा गरिदिनु पर्छ गुरुलाई शिष्यको तर्फबाट गर्नुपर्ने कर्तव्यहरूमा पनि उहाँको भन्दाखेरि गुरुको उहाँको औषधि टाउकोमा लगाउनु पर्छ तपाईँहरूले अनुवाद गर्नुभएको छ कि यो वाक्य पनि कसैले पनि अनुवाद गर्नुभएको छैन कि यदि तपाईँहरूले पनि अनुवाद गर्नुभयो भने सजिलो हुन्छ र प्रयास गर्नुभयो भने त्यो पनि राम्रो छ हामी त्यहाँ कुनै पनि गल्ती भए पनि केही छैन होइन हामीले हो मिलाएर होइन लेख्न सकिन्छ त्यसैले तपाईहरुले पनि यहाँ अभ्यास गर्नुभन्दा घरमै अभ्यास गरेर हैन यो अनुवाद गर्ने प्रयास गर्नु भने छलफल गरेर यो अभ्यास अगाडि बढाउन सकिन्छ त्यसैले अनुवाद गर्नु छैन सबै गरौँ उहाँको तस्थ औषधि औषधं अगदं भने भन्न पनि सकिन्छ औषधं औषधं टाउकोमा शीशे लगाउनु पर्छ आलेपी तब्बाङ लगाउनु पर्छ आलेप गर्नु पर्छ भन्ने हो आलेपी तब्बाङ धुलो कचवरङ हटाउनु पर्छ निहरी तब्बाङ खाट भन्दाखेरि मञ्च मेज भन्दाखेरि पीठा पीठै समास गरे भने मञ्च पीठा सफा गरिदिनु पर्छ शोधी तब्बाङ उहाँको तस्थ औषधि औषधं अथवा अगदं भेषजं भनेर पनि भन्न सकिन्छ औषधिलाई भेषजं टाउकोमा शीशे लगाउनु पर्छ आलेपी तब्बाङ धुलो कचवरङ हटाउनु पर्छ निहरी तब्बाङ खाट मेज मञ्च पीठं सफा गरिदिनु पर्छ शोधी तब्बाङ यो पनि शिष्यहरूको कर्तव्य गुरुहरूमा गर्नुपर्ने कर्तव्य पनि स्पष्ट भयो अहिले भन्थे मेरो किताबमा नेवारीमा छ हैन ओस्पोलिया वास
वास छि बोफीमा भनेको छ यो टाउकोमा औषधि राख्नुको सट्टा यो छ। उहाँको बस्ने घरमा बढार्नु पर्छ भन्नलाई तस्स बिहरन्ते गेहे समजितब्बङ भनेर भन्नुहुन्छ। नेवारीमा त्यस्तो रहेछ, मलाई चाहिँ नेवारीको किताबको होइन। त्यसो भए त्यो के अनुसार अनुवाद गर्नुपर्छ त्यहाँ चाहिँ के वसपोलिया बास छि बफीमा त्यसो भए तस्स बिहरन्ते गेहे समजितब्बङ भनेर लेख्नुहुन्छ। लेख्न सक्छ। त्यसो भए त्यसलाई लेख्न सक्छ। त्यो नेवारी वाक्य अनुसार लेख्नुपर्छ। यसमा चाहिँ नेपालीमा चाहिँ त्यो उल्लेख गरेको छ है। दुईटै लेख्नुपर्ने हो। मैले चाहिँ नेपालीमा मात्रै के अरे नेवारीमा त्यस्तो छ भने होइन, त्यही अनुसार अनुवाद गर्नुपर्छ। कसरी बनाउँदै नेवारीमा एकचोटि फेरि भन्नुहोस्। वसपोलिया बास छि बफीमा। अरू त ठिक छ, यो धुलो हटाउनु पर्छ, अरू त मिल्छ। यो अगाडि चाहिँ त्यसको सट्टा यो छ। उहाँको औषधि टाउकोमा राख्नुपर्छ भनिएको ठाउँमा वसपोलिया बास छि बफीमा। तस्स बिहरन्ते गेहे समजितब्बङ भनेर लेखेँ। वसपोल बास एना चुनेको छे यस्तो भयो कि वसपोले छे बास छि घातै त अडुगा वसपोलिया भनेर उल्लेख भएको छ। वसपोलिया बास छि बफीमा। तस्स वासस्थानं भन्ने पनि हुन्छ। तस्स वासस्थाने भन्ने पनि हुन्छ। विहरन्ते गेहे भन्ने पनि हुन्छ। वासस्थान भनेपछि छि भनेको छ नि भन्थे घरमा। तस्स विहरन्ते गेहे समजितब्बङ। हुन्छ। त्यहाँ चाहिँ त्यो वाक्य आएन, त्यसरी चाहिँ त्यो अनुवाद गर्ने ठिकै छ। त्यसो भए हामी अर्को वाक्यमा छौँ है। 8औं वाक्यमा छोरा छोरीहरूको तर्फबाट आमा बुबाहरूलाई र लोग्नेको तर्फबाट स्वास्नी छोराछोरीहरूलाई पोषण गर्नुपर्छ। छोराछोरीहरूको तर्फबाट उत्तेही आमा बुबाहरूलाई माता पितरे र लोग्नेको तर्फबाट पतिना स्वामिना भनेर पतिना लोग्नेको तर्फबाट पतिना अथवा स्वामिना स्वास्नी भरियाङ छोराछोरीहरूलाई उत्ते र भन्न क्रिया होइन च भरियाङ उत्ते च पोषण गर्नुपर्छ। पोषी तब्बा छोराछोरीहरूको तर्फबाट उत्तेही आमा बुबाहरूलाई माता पितरे र लोग्नेको तर्फबाट पतिना व स्वामिना स्वास्नी
हरिया छोराछोरीहरूलाई उत्तेजित पोषण गर्नुपर्छ, पोषित अब्बा। नेपालीमा लामो भए पनि पालीमा चाहिँ छोटो वाक्य आयो। 那这我超那么啥那么大别考，我给那我上那把的安瓦了了不的现在这个不，啊不，我给这我是把里瓦啥把钱个啦，我是把里把钱，ओके औषधि उहाँको बास गर्ने घरमा हो वासपोलको बास गर्ने घरमा उसको अनुवाद करसिनिया भने छ उहाँको बास गर्ने घरमा बम्पीमा कोचा लगाउनु पर्छ करसिनिया भने छ उहाँको घरमा ढोलो बढाउनु पर्छ बम्पीमाहरूले बढाउनु पर्छ उहाँको बास गर्ने घरमा बढाउनु पर्छ ढोलो हटाउनु पर्छ खाट मेज सफा गरिदिनु पर्छ अब ठिकै छ अब महके ठुके तो न्याउनेपट्टि वो छ मिला बजो का उहाँको बास गर्ने घरमा त्यसो भए तस्थ वसन्ती गेहि सम्मजित अब्बा विहरन्ते भन्दाखेरि पनि यहाँ बास गर्ने भन्दाखेरि हैन यहाँ चाहिँ वसन्ती भन्ने चाहिँ मिल्छ हैन तस्थ वसन्ती गेहि सम्मजित अब्बा तस्थ वसन्ती पहिले भने विहरन्ते गेहि भनेर विहरन्ते भन्दाखेरि बास गर्ने भन्दाखेरि वसन्ती तस्थ वसन्ती गेहि सम्मजित अब्बा भन्ने चाहिँ यहाँ मिलाउनु पर्छ है त्यसो भए यसमा चाहिँ यो नेपाली वाक्य हामीले मिलाउनु पर्ने भएको रहेछ उहाँको औषधि टाउकोमा लगाउनु पर्छ भन्ने यो वाक्य हटाएर अनिवार्यले के वासर गाडा बास गाडा दे वो असेन थे वासर थे वो छेरा हो टाउ थे जग्गा हो नेवरमा त्यसो भन्दाखेरि छेने अब आयो होला वास भनेको वास भनेर आयो वास पनि त्यसरी बुझ्यो होला नेपाली अनिवार्यले भुटोङको अनिवार्य त्यसो भए यो गल्ती होइन यहाँ चाहिँ उहाँको बास गर्ने घरमा बढार्नु पर्छ भनेको 7 नम्बरको बाटो सबैको किताबमा होइन बास गर्ने घरमा बढार्नु पर्छ उहाँको औषधि टाउकोमा लगाउनु पर्छ भन्ने वाक्य हटाएर उहाँको बास गर्ने घरमा बढार्नु पर्छ तस्थ वसन्ते गेहि सम्मजित अब्बा तस्थ वसन्ते गेहि तस्थ वसन्ते गेहि सम्मजित अब्बा भनेर चाहिँ अनुवाद गर्नुपर्छ है तस्थ वसन्ते गेहि सम्मजित अब्बा सबैले सच्याउनुहोस् है यो नेवारीको चाहिँ गल्ती नेपालीमा यहाँ अनुवाद गरेको पाइन्छ तर चाहिँ भन्दैले भन्नुभयो यो वाक्य चाहिँ गल्ती छ त्यसैले हामीले सत्याएर लेख्नुपर्छ उहाँको बस्ने घरमा बढार्नु पर्छ नेपालीमा हुनुपर्छ त्यसको पाली अनुवाद चाहिँ तस्थ वसन्ते गेहि सम्मजित अब्बा पाली अनुवाद सबैले सच्याउनुभयो सबैले सुनिरहनु भएको छ अहिले सच्याइसक्यौँ भन्दै हुन्छ त्यसो भए मैले पनि नेवारी अनुवाद हेर्न पाएन नेपाली किताब चाहिँ त्यही अनुसार मैले अनुवाद गरेको गल्ती रहेछ त्यसपछि हामी 9औं वाक्यमा जाउँ 8औं वाक्य हामीले गरिसक्यौँ गृहपतिले दासहरूको तर्फबाट उनीहरूको शक्ति अनुसार काम दिनुपर्छ
गृहपतिले दासहरूको तर्फबाट उनीहरूको शक्तिअनुसार काम लिनुपर्छ। तपाईँहरू मध्ये कसैले पनि अनुवाद गर्नुभएको छ कि यसरी चर्चा गर्यो भने कुनै पनि गल्ती छ भने त्यो पनि हामीले फेरि पार्न सकिन्छ होइन। त्यसैले तपाईँहरू बोल्नुहोस्, भन्नुहोस् है। हामीले लाज मान्नु पर्ने, डराउनु पर्ने केही छैन, हामीहरू हो होइन। त्यसैले एउटा दुईटा गल्ती भयो भने केही चाहिँ समस्या हुँदैन। तपाईँहरू बोल्नुहोस् र तपाईँहरू भन्नुहोस्, त्यसपछि हामीले चाहिँ अनुवाद गर्न सकिन्छ। भन्ते यसरी लेखेँ, गहपति दास्येहि तेषां यथाशक्तिं कम्मं कार्येतव्यम्। मिल्छ गहपति कसरी अनुवाद गरे पहिलो शब्द गृहपतिले भन्दाखेरि के शब्द तपाईँले प्रयोग गर्नुभएको? गहपति नै लेखेँ, गहपति दास्येहि तेषां यथाशक्तिं कम्मं कार्येतव्यम्। ठिकै छ। यहाँ चाहिँ लिनुपर्छ भन्दाखेरि कर्मकारक वाक्य भएकोले गहपति भन्न त्यसर्थ गहपतिना भनेर ततियामै प्रयोग गरे ठिक हुन्छ। गहपतिले भन्दाखेरि नेपालीमा चाहिँ प्रथमा विभक्तिमा जस्तो पनि देखिन्छ, तर यो वाक्य गर्नुपर्छ लिनुपर्छ। तब्बम भने फाली वाक्य अनुसार हेऱ्यो भने तब्बम भनेपछि कर्मकारक मात्रै प्रयोग हुने। त्यसैले चाहिँ पालीमा चाहिँ गहपति भन्नको साथमा गहपतिना भनेर लेख्यो भने ठिक हुन्छ। गहपतिना, गहपतिले भने गहपतिना, गहपति भन्दाखेरि त्यो पठमा एक वचन भयो, पठमा विभक्ति। तर चाहिँ यहाँ कार्येतव्यम भनेर तब्ब प्रत्यय पर्नुभयो। त्यसैले चाहिँ प्रत्यय गर्दाखेरि त्यहाँ हामी कर्मकारकको वाक्य बनाउँछौँ। कर्मकारक वाक्यमा चाहिँ प्रथमा विभक्तिमा कर्ता प्रयोग हुँदैन, तृतीया विभक्तिमा चाहिँ प्रयोग गर्नुपर्छ। त्यसैले गहपतिको शब्द गहपतिना हुनुपर्छ है। गहपतिना दासहरूको तर्फबाट दासेही उनीहरूको तेषां शक्ति अनुसार यथाशक्ति काम लिनुपर्छ। काम कम्मं कार्येतव्यम्, गण्यतव्यम् भन्दाखेरि कार्येतव्यम्। कम्मं गण्यतव्यम् लिनुपर्छ, गण्यतव्यम्। भन्ते यो यथाशक्तिमा के अरे त्यो शिरबिन्दु राख्नु पर्छ कि पर्दैन? पर्छ यथाशक्ति यसमा देखिएन शिरबिन्दु। यथाशक्ति शक्ति अनुसार भन्दाखेरि त्यसमा चाहिँ पर्दैन। यथाशक्ति भन्दाखेरि त्यसको अनुसार चाहिँ शक्ति अनुसार हुन्छ। यथाशक्ति, शक्ति यथाशक्ति, यथा भनेको एउटा निपात पद भयो। त्यसैले चाहिँ यथाशक्ति भन्दाखेरि शक्ति अनुसार भन्ने अर्थ आउँछ। यथा कम त्यो वचन अनुसार हुन्छ होइन। कम भन्ने नपुंसकलिङ्ग भन्दाखेरि चाहिँ पक्का राख्नुपर्छ। शक्ति भन्दाखेरि यो चाहिँ शक्ति भन्दाखेरि नपुंसकलिङ्ग होइन, यो चाहिँ स्त्रीलिङ्ग भयो। त्यसैले चाहिँ पक्का राख्नु पर्दैन। हस् भन्ते कम्मं कार्येतव्यम् होइन। त्यसपछि अर्को वाक्यमा जाउँ। यो पनि स्पष्टलाई अर्को वाक्यमा जाउँ। 10औं वाक्यमा किसानको तर्फबाट खेत खन्नुपर्छ, त्यसपछि धान रोप्नुपर्छ, पानी दिनुपर्छ, धान बार्नुपर्छ, धानको बोटलाई रक्षा गर्नुपर्छ भनेर दीर्घ वाक्य होइन। तपाईँहरूमध्ये कसैले अनुवाद गर्नुभएको छ कि? किसान छैन भने हामी जाउँ होइन, टाइम वेस्ट नगरिकन।
किसानको तर्कबाट कष्टकेन किसानको तर्कबाट कष्टकेन खेत खेताङ खन्नुपर्छ खनिताब्बाङ त्यसपछि अथ भनेर पनि भन्न सकिन्छ अनन्तरम भनेर पनि सकिन्छ त्यसपछि अनन्तरम अथवा अथ धान बिहिन रोप्नुपर्छ वपिताब्बाङ पानी जलाङ दिनुपर्छ सिन्चिताब्बाङ त्यहाँ दिनुपर्छ भन्दाखेरि दाताब्बाङ भनेर पनि हेर्न सकिन्छ तर चाहिँ त्यहाँ पानी दिनुपर्छ भन्दाखेरि छर्नुपर्छ भन्ने हुन्छ त्यसैले पालीमा चाहिँ जलाङ सिन्चिताब्बाङ भन्दाखेरि धेरै स्पष्ट हुन्छ पानी दाताब्बाङ जलाङ दाताब्बाङ भन्दा पनि जलाङ सिन्चिताब्बाङ भन्दाखेरि त्यसको अर्थ चाहिँ धेरै स्पष्ट हुन्छ तर शब्दको अर्थअनुसार जलाङ दाताब्बाङ भनेर चाहिँ लेख्न सकिन्छ त्योभन्दा पनि जलाङ सिन्चिताब्बाङ भन्दाखेरि स्पष्ट धान बार्नुपर्छ धान या धान भन्दाखेरि सस्ताङ किनभने त्यो धानको बोट भन्ने अर्थ पनि आउँछ धान भन्दाखेरि तर पहिले वाक्यमा चाहिँ धान भन्दाखेरि धानको बोट होइन धान मात्रै बोट नभइकन धान मात्रै त्यसले बिहिन प्रयोग गर्यो र चाहिँ यहाँ धान बार्नुपर्छ भने धानको बोट आउँछ धान मात्रै होइन सस्ताङ भनेर हामी सस्ताङ बार्नुपर्छ बन्दी ताब्बाङ त्यसपछि धानको बोट भनेर उल्लेख गरिन्छ धानको बोटलाई सस्ताङ रक्षा गर्नुपर्छ रक्षित ताब्बाङ यसरी वाक्यको सन्दर्भ अनुसार हामीले चाहिँ अर्थ लिएर अनुवाद गर्नुपर्छ किसानको तर्कबाट कष्टकेन खेत खेताङ खन्नुपर्छ खनिताब्बाङ त्यसपछि अनन्तरङ अथवा अथ धान बिहिन रोप्नुपर्छ वपिताब्बाङ पानी जलाङ दिनुपर्छ सिन्चिताब्बाङ धान सस्ताङ बार्नुपर्छ बन्दिताब्बाङ धानको बोटलाई सस्ताङ रक्षा गर्नुपर्छ रक्षिताब्बाङ स्पष्ट भयो भन्थे यसमा पनि फरक छ नेवारी र नेपालीमा ए नेवारीमा भन्नुहोस् किसानिया पाखे नापा भुपालेमा अनलिपा वापीमा ल हेमा वालौचीमा वामा रक्षायामा यसमा पानी दिनुपर्छ भनेको ठाउँमा ल हेमा पानी ल्याउनु पर्छ अनि यहाँ नापा भन्ने पहिले भन्ने शब्द पनि छैन नेपालीमा पहिले खेत खन्नुपर्छ हैन पहिले भनेको ठाउँमा के ताओ भन्न मिल्छ भन्थे ताओ भन्ने पनि मिल्छ प्रथमम भन्ने प्रथमम पनि ताओ भन्ने मिल्छ यो मैले अघि त मथसँगमा ताओ भनेको अर्थ पहिले भनेको त्यो देखेर यसरी लेखेको ताओको अर्थ पनि पहिले भन्ने हुन्छ ताओ प्रथमम पनि भन्न सकिन्छ दुईटै भन्न सकिन्छ है त्यसपछि किसानको तर्फ कसकेन प्रथमम अथवा ताओ खेताङ खेताङ खन्नुपर्छ खनिताब्बाङ त्यहाँ चाहिँ ताओ अथवा प्रथमम भन्ने शब्द मात्रै कम होइन अनि भन्थे यो के अरे त्यसपछि भनेको ठाउँमा तत्वपच्छा भनेर लेखे पनि हुन्छ तत्वपच्छा अनन्तरङको ठाउँमा तत्वपच्छा भनेर भन्ने पनि सकिन्छ दुईटा शब्दहरू प्रयोग गरेर एउटै शब्द प्रयोग अनन्तरङ अथ भनेर पनि तत्वपच्छा भनेर पनि भन्न सकिन्छ त्यसपछि पानी यहाँ चाहिँ ल्याउनु पर्छ
नेवारीको अनुवाद हेर्दाखेरि होइन दिनुपर्छ भन्दा सत्तामा चाहिँ पानी ल्याउनु पर्छ भन्छ होइन त्यसो भए आहरी तब्बङ भन्छ। जलाङ आहरी तब्बङ पर्यो पानी दिनुपर्छ सधैँ ल्याउनुपर्छ भनेर आइजियो ओके वा ल वाटना दठाटको ल हेर्दै ल हे मारे केसमा ल हे ल्याउनुपर्छ डाइरेक्ट त्यसो भए चाहिँ यहाँ जलाङ आहरी तब्बङ हुनु पर्यो पानी ल्याउनु पर्छ भन्दाखेरि जलाङ आहरी तब्बङ त्यो पनि सच्याउनु पर्यो है। अनि यहाँ वालचीमा भन्ने पनि छ नेपालीमा नेवारीमा वालचीमा त्यो चाहिँ ठिकै छ सस्तम बन्दी बाँड्नुपर्छ होला ठिकै जुझे हो सस्तम बन्दी तब्बङ धान बाँड्नुपर्छ वालची धान बाँड्नुपर्छ वालची वत्तिङ भन्दा पेतब्ब वत्तिङ भन्दाखेरि त्यहाँ चाहिँ धान होइन त्यसो अर्कै भयो वत्तिङ भन्दाखेरि वालचीमा नेवारीमा त वालचीमा भनेको त्यो बार लगाउनु पर्छ भन्ने नै अर्थ हुन्छ नि बार लगाउनु पर्छ बार भन्ने अर्थ आउँछ वत्तिङ भन्दाखेरि वत्तिङ बन्दी तब्ब त्यसो भए चाहिँ धान होइन त्यहाँ चाहिँ धानको सट्टा नेपालीमा पालम भन्नेलाई बार लगाउनु पर्छ भन्ने बन्दी तब्बङ हो भन्थे बन्दी तब्ब वत्तिङ बन्दी तब्ब भन्दाखेरि बार बाँड्नु पर्छ अथवा बार लगाउनु पर्छ भन्ने अर्थ वत्तिङ यहाँ धान भएको कुरा हामी सस्तम भनेको थियो वत्तिङ बन्दी तब्बङ सच्याउनु पर्यो है। त्यसपछि यहाँ सच्याउनु पर्ने ठाउँ किसानको तर्फबाट पहिले खेत खन्नु पर्छ पहिले यहाँ छैन कसकेन पटमाङ अथवा ताव खेताङ खनिताव त्यसमा छ नि यो हामीले कुनै कुनै विद्यार्थीहरूले चाहिँ अब एकचोटि फर्म भरिसकेपछि अब कुनै कुनै बेला यो फेरि भरेको ल्याएकोलाई त्यसलाई यहाँ चाहिँ हामीले अर्कै कुरा गर्नुको लागि कसकेन पटमाङ अथवा ताव खेताङ खनिताव ततो पश्चात् अथवा अनन्तरं त्यसपछि भन्दाखेरि तीन शब्दहरू प्रयोग गर्न सकिन्छ अनन्तरं अथ अथवा ततो पश्चात् धान रोप्नुपर्छ विहिङ वबितब्ब पानी दिनुपर्छ भन्ने वाक्य चाहिँ सच्याउनु पर्यो पानी ल्याउनु पर्छ भन्ने त्यसपछि जलाङ आहरी तब्ब पानी ल्याउनु पर्छ जलाङ आहरी तब्ब त्यसपछि बार लगाउनु धान बार्नु पर्छ भन्ने ठाउँमा चाहिँ बार लगाउनु पर्छ अथवा बार बार्नु पर्छ भन्ने चाहिँ सच्याउनु पर्यो त्यसपछि वत्तिङ बन्दी तब्ब बार लगाउनु पर्छ भन्दाखेरि वत्तिङ बन्दी तब्ब सच्याउनु पर्यो। त्यसरी चाहिँ दुई ठाउँमा विशेष रूपमा चाहिँ तीन ठाउँमा सच्याउनु पर्छ। पहिलो वाक्य चाहिँ कसकेन पटमाङ अथवा ताव खेताङ खनिताव त्यसपछि पानी दिनुपर्छ भन्ने ठाउँमा पानी ल्याउनु पर्छ भयो जलाङ आहरी तब्ब त्यसपछि धान बार्नुपर्छ भन्ने ठाउँमा चाहिँ बार लगाउनु पर्छ अथवा बार बार्नु पर्छ त्यो चाहिँ वत्तिङ बन्दी तब्ब हुनु पर्यो है। त्यति नै हो सच्याउनु पर्ने ठाउँ। स्पष्ट भयो भन्थे त्यसपछि अर्को वाक्य जाउँ 11औं वाक्यमा श्रद्धाले प्रवृत्त भएकाहरूबाट धर्म सिक्नुपर्छ
ठुलाहरूलाई गौरव राख्नुपर्छ, धर्म देशना गर्नुपर्छ, धर्म अनुसार आचरण गरी बस्नुपर्छ। त्यहाँबाट कतिपय वाक्यहरू छन्। श्रद्धाले यो पनि कसैले अनुवाद गर्नुभएको छ भने यसमा पनि कुनै फरक छ भने भन्नुहोस् न ल। नेपालीमा मात्रै हेर्छु। श्रद्धाले प्रवर्ज्या भएकाहरूबाट भन्दाखेरि श्रद्धाय पब्बजितेहि, श्रद्धाय पब्बजितेहि धर्म धम्मं सिक्नुपर्छ, सिक्कितव्यं, ठुलाहरूलाई उद्धं गौरव राख्नुपर्छ, गरुकातव्यं, गौरव राख्नुपर्छ, गरुकातव्यं, धर्म देशना गर्नुपर्छ, धम्मं देशितव्यं, धर्म देशना गर्नुपर्छ, धम्मं देशितव्यं, धर्म अनुसार यथा धम्म, धर्म अनुसार यथा धम्मं आचरण गरी बस्नुपर्छ, पटिपज्जितव्यं, आचरण गरी बस्नुपर्छ, पटिपज्जितव्यं, व्यवहारमा ल्याउनुपर्छ धम्म। श्रद्धाले प्रवर्ज्या भएकाहरूबाट श्रद्धाय पब्बजितेहि धर्म धम्मं सिक्नुपर्छ, सिक्कितव्यं, ठुलाहरूलाई उद्धं गौरव राख्नुपर्छ, गरुकातव्यं, धर्म देशना गर्नुपर्छ, धम्मं देशितव्यं, धर्म अनुसार यथा धम्म आचरण गरी बस्नुपर्छ, पटिपज्जितव्यं। भयो? स्पष्ट भयो? यसमा पनि कुनै फरक छ कि? छैन भन्थे। छैन है, यही अनुसार हो होइन। त्यसो भए यो वाक्य पनि यो। त्यसपछि हामी 12औं वाक्य हेर्छौँ। विशाखालाई बुवाले उनलाई लोग्ने कहाँ पठाउँदा, यहाँ चाहिँ उनलाई भन्दाखेरि पनि यो बढी जस्तो लाग्छ। बुवाले विशाखालाई लोग्ने कहाँ पठाउँदा भन्दाखेरि स्पष्ट हुन्छ होइन। विशाखालाई बुवाले उनलाई लोग्ने कहाँ पठाउँदा, चाहिँ उनलाई भन्ने शब्द बढी भएको जस्तो लाग्छ। यदि उनको दोष भए तिनलाई सफा गरिदिनु भनी 8 जना परिवारहरू पठाए। 8वटा हुनुपर्छ, 8वटा परिवारहरू पठाए। विशाखालाई विशाखा बुवाले लोग्ने कहाँ पठाउँदा भन्दाखेरि स्पष्ट हुन्छ। त्यसैले बुवाले पितरी लोग्ने कहाँ पठाउँदा पतिङ पेशन्ते, त्यहाँ चाहिँ बुबाले पठाउँदा भन्दाखेरि पालीमा कालार्थ सप्तमीमा प्रयोग पर्ने भएकोले यहाँ प्रथमा विभक्तिमा नराखिकन सप्तमी एकवचनमा प्रयोग गरेका छन्। बुवाले पठाउँदा पितरी पेशन्ते, पितरी पतिङ पेशन्ते, यदि यदि अथवा सत्य पनि भन्न सक्नुहुन्छ। यदि उनको दोष भए तासं दोषो भवेय, तासं दोषो भवेय, तिनलाई सफा गरिदिनु, तां शोधितव्या भनी इति, शोधितव्या भनी। 8 जना परिवार हो, 8 कुटुम्बिके, 8 कुटुम्बिके चाहिँ समास हुनुपर्छ, जोड्नुपर्छ होइन। 8 कुटुम्बिके पेशेसी पठाए, पेशेसी। विशाखालाई विशाखा बुवाले लोग्ने कहाँ पठाउँदा पितरी पतिङ पेशन्ते, बुवाले लोग्ने कहाँ पठाउँदा पितरी पतिङ पेशन्ते। मैले पहिले भन्नुभयो पितरी पेशन्ते भनेर पालीमा कुनै प्रयोग सप्तमी विभक्तिमा प्रयोग गरिन्छ। पठाउँदाखेरि पठाउँदा यो अर्थ गराउनको लागि पालीमा छ।
विभागमा प्रयोग हुन्छ। कर्ता र यो दुवै पितरी पेशन्ते भन्ने पुस्तक क्रिया र नाम दुवै सप्तमी विभागमा प्रयोग हुन्छ। त्यसैले पितरी पिता भन्ने नरहेको पितरी हो। पितरी पेशन्ते यदि यदि अथवा सचे उनको दोष भए शासन दोषो भवेय तिनलाई काम सफा गरिदिनु सोधितब्बा भनी इति चाहिँ या पुस्तक राखेर ती मात्रै राखेको छ। यी भन्ने शब्द लोप हुन्छ, यी भन्ने अक्षर लोप हुन्छ। भनी 8 जना परिवारहरू अर्थ कुटुम्बिके पठाए पेशेसे अतीतकालको साथै भूतकालको स्पष्ट भयो। त्यसो भए यति नै हो यो पाठको वाक्यहरू। यो नेपाली भाषा यो पितरी भन्ने कुन विभक्ति हो? पितरी भन्दाखेरि सप्तमी विभक्ति। सप्तमी विभक्ति कालार्थ सप्तमी भन्ने एउटा प्रयोग हुन्छ हैन? यहाँ किन सप्तमी विभक्ति? बुबाले भनेको ठाउँमा सप्तमी विभक्ति किनभने यहाँ लोग्नेका पठाउँदा भन्ने शब्दसँग जोडे बुबाले पठाउँदा। नेपालीमा बुबाले भन्दाखेरि प्रथमा विभक्तिमा भए पनि पठाउँदा भन्ने दुईटै जोडेर पालीमा चाहिँ अर्कै एउटा ट्रेडिसन छ अथवा चाहिँ नियम छ। त्यो बुबाले पठाउँदा भन्ने अर्थ जनाउनको लागि सप्तमीमा प्रयोग हुन्छ दुईटै शब्द। पितरी भनेको पनि पेशन्ते भनेको। यो अतीतकालिक वेदान्त हो। पेशन्ते भनेको यो पनि सप्तमी विभक्तिमा एक वचनमा प्रयोग। पेशन्तो पेशन्ता पेशन्ताङ पेशन्ते पेशन्तेन पेशन्ते पेशन्ते त्यसरी गर्दाखेरि सप्तमी पेशन्ते पेशन्तेषु होइन। त्यो पनि पेशन्ते भनेर एक वचन सप्तमी एक वचन। किनभने पितरी भनेको एक वचन सप्तमी एक वचन प्रयोग गर्छ। त्यो चाहिँ एउटा पालीमा हुने नियम हो। कालार्थ सप्तमी सप्तमी काल अथवा चाहिँ समय बुझाउँदाखेरि पठाउँदा बुझाउँदाखेरि त्यसमा चाहिँ सप्तमी विभक्ति प्रयोग हुने। भयो भन्थे। यति नै हो पालीमा अनुवाद गर्ने वाक्य। अर्को पुस्तक हाम्रो पाठ छ तर हामीलाई टाइमको सही थाहा छैन। एउटा चाहिँ पाठ कितप्राप्ति भन्ने एउटा पाठ हुन्छ। अहिले चाहिँ 7:20 बजे भयो होइन। टाइम दिन जस्तो होला। त्यसैले अर्को हप्तामा गरौँ कि यो पाठ चाहिँ अहिले एक दिन जाउँ कि समय नत्र भने गर्न सकिन्छ। टाइम छ भने किताब प्राप्ति कसरी बनाउने भन्ने बारे चाहिँ एउटा पाठ 23मा मिश्रित क्रियापद बनाउनको निम्ति सबै धातुको पछाडि दुईटा प्राप्तिहरू प्रयोग गरिन्छ। एउटा चाहिँ अन्त अर्को चाहिँ मान प्राप्ति। अन्त र मान मिश्रित क्रियापद चाहिँ बनाउँदाखेरि गर्दै खाँदै जाँदै यस्तो प्रकारको क्रियापद पाली बनाउँदाखेरि धातुको पछाडि अन्त प्राप्ति अथवा मान प्राप्ति प्रयोग गर्ने गरिन्छ। यस प्राप्ति पछाडि हुँदा कुनै धातुको स्वरूप फरक हुन्छ। यसरी धातुको पछाडि अन्त अथवा मान भन्ने दुईटा प्राप्तिहरू जोड्दाखेरि कुनै धातुको स्वरूप चाहिँ फरक हुने पनि हुन्छ।
धातुमा भएको स्वरूप नै होइन अर्कै स्वरूप दिने गरिन्छ। जस्तै यस्तो उदाहरणमा चाहिँ दियो गम भन्ने धातुमा चाहिँ गच्छ भनेर आदेश छ। गमको सत्ता गच्छ भनेर चाहिँ प्रयोग गरिन्छ। गम धातुको रूपमा त्यसपछि इस्यु धातुको सत्ता इच्छा। इस्यु भनेको मन बनाउने इस्यु भन्ने शब्दको सत्ता इच्छा भनेर चाहिँ फरक भएर प्रयोग हुन्छ। अर्कै स्वरूप दिन्छ भनेर दिश भन्ने धातु अर्थ हेर्ने हो तर चाहिँ त्यसको धेरै फरक हुने अवस्था पनि छ। दुईचोटि चाहिँ लस भएर अहिले फेरि आयो। तपाईँ सबै सुन्नुहुन्छ? सुनिराखेको छु भन्थे। यहाँ यहीँ टुङ्ग्याउँछु। हाम्रो टाइम चाहिँ भएन, टाइमले चाहिँ आज यहीँ यो पार्ट चाहिँ टुङ्ग्याउँछु। हाम्रो शब्दीय संयोजक बोधज्ञान भन्तेज्यूलाई धेरै धेरै आभारी व्यक्त गर्दछु। उहाँलाई सुस्वास्थ्य दीर्घायु प्राप्त कामना गर्दछु। त्यसै गरी आजको यो कक्षामा उपस्थित हुनुभएका सबै छात्रहरूलाई पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो पाठ चाहिँ यहीँ टुङ्ग्याउँछु। शब्द मात्र साधु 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 भन्ते वन्दना वन्दना भन्थे। हाम्रो सङ्गीत भन्तेज्यूले नेपाली भाषा अवतरण कोभिड अन्तिम वर्षको कक्षा धेरै आइराख्नु भएको छ। धेरै व्यस्त हुनुहुन्छ लुम्बिनीमा। लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीमा उहाँको धेरै नै जिम्मेवारी छ। त्यसै गरी थेरवाद बुद्ध बिहारमा पनि लुम्बिनी थेरवाद बुद्ध बिहारमा पनि उहाँको भन्डेको जिम्मेवारी छ। भन्ने धेरै जिम्मेवारी दिनु भए तापनि परिधि विद्यार्थीहरूलाई अनुकम्पा राखेर राख्नु भएर उहाँले कक्षा लिँदै आइराख्नु भएको छ। र साथसाथै हाम्रो विद्यार्थीले पनि तपाईँले पनि अनुवाद अथवा अनुवादमा अभ्यास गर्नुभएदेखि भन्दैलाई पनि सहिलो हुन्छ र तपाईँले पनि अनि नबुझेको कुरामा भन्दैलाई सोध्न सकिने अवस्था हुन्छ। र म यहाँ कुनै अवस्थामा अनुवाद गरेर जाँदाखेरि अनि कुनै अवस्थामा अनुवाद नेपाल भाषामा भएकोलाई नेपालीमा अनुवाद गरिराखेको नमिलेको हुनसक्छ। अघि माया डङ्गलजीले जुन उहाँले जुन गल्ती औँल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद छ। र कुनै आफूले नै अनुवाद गर्दाखेरि आफूले कोसिस गर्दाखेरि त्यस्तो गल्तीहरू देखिनु हुन्छ र पछिको लागि पनि त्यो धेरै उपकार हुन्छ। यसरी सङ्गीत भन्तेज्यूले जुन कक्षा लिएर उपकार गर्नुभयो, सहयोग गर्नुभयो, त्यसको लागि सङ्गीत भन्तेज्यूमा साधुवादसहित कृतज्ञतासहित निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु र शासनमा उत्तरोत्तर उन्नति प्रगतिको लागि पनि कामना गर्न चाहन्छु। र अहिले प्रत्यक्ष रूपमा जुममा उपस्थित हुनुभएका र त्योभन्दा अगाडि हाम्रो डिस्टेन्स मेडिटेसन पछाडि यो अनलाइन फर्म कसरी भर्ने, कसरी रेजिस्ट्रेसन गर्ने, त्यसै गरेर पुराना विद्यार्थीहरूले पनि यो आफ्नो बायोडाटा कसरी अपडेट गर्ने भन्ने कुराहरू अहिले 8:30 बजेको जुन हाम्रो 7:30 देखि 8:30 बजेको डिस्टेन्स मेडिटेसन पछाडि सिकाइसम्म नै अथवा छलफल कार्यक्रम हुन्छ। त्यसैले तपाईँहरू पनि डिस्टेन्स 8:30 बजेपछिको डिस्टेन्स मेडिटेसनमा उपस्थित लागि जुममा यही लिङ्कमा हुन्छ, उपस्थित लागि अनुरोध गर्दै विद्यार्थीहरूलाई र प्रत्यक्ष रूपमा फेसबुक लाइभबाट सबैलाई साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। सबैलाई मङ्गल कामना छ।
साधु साधु साधु